Adding functionalities using modules spoken ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी मोड्युलहरुको जानकारी लिने छौं। हामी बुक मोड्युल र फोरम मोड्युलको बारेमा सिक्ने छौं। यो ट्युटोरियल रेकर्ड गर्न म प्रयोग गर्दै छु उबुन्टु लिनक्स अपरेटिङ सिस्टम, ड्रुपल 8 र फायरफक्स वेब ब्राउजर। तपाई आफ्नो रोजाइको कुनै पनि वेब ब्राउजर प्रयोग गर्न सक्नुहुन्छ। एउटा ड्रुपल वेबसाइटमा विशेषताहरू विस्तार गर्न वा थप्न मोड्युल र थीमहरू प्रयोग गरिन्छ। ड्रुपलमा एउटा पूर्ण कन्टेन्ट म्यानेजमेन्ट सिस्टम उपलब्ध हुन्छ, तर कहिलेकाहीँ त्यो भन्दा पनि धेरै चाहिन्छ, जसको लागि मोड्युलहरू प्रयोग गरिन्छ। मोड्युलले हाम्रो ड्रुपल वेबसाइटमा विशेषताहरू थप्छ। ड्रुपलमा 3 प्रकारका मोड्युलहरू रहेका छन्। त्यहाँ कोर मोड्युलहरू छन्। तिनीहरू ड्रुपलमा डिफल्टमा उपलब्ध हुने मोड्युलहरू हुन्। तिनीहरूलाई निष्क्रिय बनाउन सकिन्छ, तर कहिले पनि एउटा वेबसाइटको भित्री क्षेत्र जान एफटीपी प्रयोग गरी यी मोड्युलहरू हटाउने काम नगरौं। हामीले हरेक पटक ड्रुपल अपडेट गर्दा तिनीहरू पुनः इन्स्टल हुनेछन्। यी कोर मोड्युलहरू ड्रुपलको आधारभूत कार्यक्षमताको लागि बनाइएको हो। त्यहाँ कन्ट्रिब्युटेड मोड्युलहरू पनि छन्। हामीले पहिले नै एउटा इन्स्टल गरेका छौं। हामीले पहिले डिभेल पनि इन्स्टल गर्यौं। एउटा कन्ट्रिब्युटेड मोड्युल समुदायको कसैले योगदान गरेको मोड्युल हो र यो drupal.org मा उपलब्ध छ। कस्टम मोड्युल अन्तिम मोड्युलको प्रकार हो। यहाँ हाम्रो प्रोजेक्टमा आवश्यक पर्ने विशेष कार्यक्षमताहरू हुन्छन्। यो मोड्युल उपलब्ध छैन र यो भन्दा पहिले कसैले पनि यसको बारेमा सोचेको थिएन। तर यो पक्का हो कि हामीले यसलाई आफै सृजना गर्नुपर्छ वा अरु कसैलाई गर्न लगाउनुपर्छ। ड्रुपलमा धेरै भिन्न मोड्युलहरू उपलब्ध छन्। यहाँ drupal.org मा हामी अहिले 32458 मोड्युलहरू देख्न सक्छौं। मोड्युलहरूले विभिन्न प्रकारका कार्य गर्छन्। एउटा मोड्युलले एउटा कन्टेन्ट टाइपमा फिल्ड थप्न सक्छ, साथै अर्को मोड्युलले हाम्रो सम्पूर्ण वेबसाइटमा एउटा भोटिङ सिस्टम थप्न सक्छ। तर हामी हाम्रो ड्रुपलको संस्करणसँग काम गर्ने मोड्युल मात्र प्रयोग गर्न सक्छौं। त्यसैले हामीले हाम्रो मोड्युलहरू यहाँ drupal.org/project/modules मा फिल्टर गर्नुपर्छ। हामीले तिनीहरूलाई फिल्टर गर्दा तिनीहरू सधैं चर्चाको आधारमा सूचीकृत हुनेछन्। पहिलो 3 वा 4 पेजमा सबैभन्दा बढी चर्चित मोड्युलहरू हुनेछन्, जसको मतलब तिनीहरू सबैभन्दा धेरै प्रयोग भएका र सबैभन्दा धेरै उपयोगी पनि हुन्छन्। संक्षेपमा भन्दा मोड्युलहरूले विशेषताहरू थप्छन् र drupal.org मा निकै मोड्युलहरू निशुल्क उपलब्ध छन्। हामीले पहिले सृजना गरेको वेबसाइट खोलौं। एक्सटेन्ड क्लिक गरी तल स्क्रोल गरौँ। यहाँ ड्रुपलमा डिफल्टमै उपलब्ध हुने केही मोड्युलहरू रहेका छन्, तर तिनीहरू पहिले नै सक्रिय छैनन्। बुक मोड्युल सक्रिय बनाऊ। केही तल स्क्रोल गर्दा हामी फोरम मोड्युल भेट्ने छौं। यसलाई पनि अन गरौँ। हामी दुई भिन्न मोड्युलहरू सक्रिय बनाउन सक्छौं। तल डाउनलोड गरौँ र इन्स्टल क्लिक गरौँ। बुक मोड्युल र फोरम मोड्युल दुई भिन्न प्रकारका मोड्युलहरू हुन्, तर तिनीहरू दुवैले नयाँ कन्टेन्ट टाइपहरू सृजना गर्नेछन् र तिनीहरूले ड्रुपल विस्तार गरी यसमा कार्यक्षमता थप्नेछन्। ड्रुपल मोड्युलहरूले मोड्युलहरू मात्र भए नि धेरै भिन्न कार्यहरू गर्छन्। हामी साइटमा एउटा नयाँ विशेषता थप्न चाहन्छौं जुन पूर्ण रूपमा एउटा नयाँ कार्यक्षमता होस् वा एउटा नयाँ फिल्ड टाइप मात्र किन नहोस्। हामी ड्रुपल कोर विस्तार गर्न एउटा मोड्युल थपिरहेका हुन्छौं। अब स्ट्रक्चर अनि कन्टेन्ट टाइप्स मा क्लिक गरौँ। यहाँ हामी दुई नयाँ कन्टेन्ट टाइप्स देख्ने छौं, एउटा बुक पेज र अर्को फोरम टपिक।
कन्टेन्ट अनि एड कन्टेन्ट क्लिक गरी बुक पेज कन्टेन्ट टाइप ठिक गरौँ बुक पेजले हाम्रो साइटमा खण्डहरु नेभिगेसन र हामीले चाहेको स्थानमा जान सक्ने एउटा ब्लग सहितको एउटा बुक सृजना गर्नेछ बुक पेजमा क्लिक गरौँ अब टाइटलमा आवर ड्रुपल म्यानुअल टाइप गरौँ बडीमा टाइप गरौँ This is the beginning of our Drupal manual हाम्रो पब्लिकेसन सेटिंग्समा एउटा नयाँ सेटिङ रहेको छ बुक आउटलाइनमा क्लिक गरौँ र नोनलाई क्रिएट a न्यू बुकमा बदलौं अनि सेभ एन्ड पब्लिश क्लिक गरौँ यहाँ एउटा नयाँ एड चाइल्ड पेज लिंक रहेको याद गरौँ drupal.org मा डकुमेन्टेसन क्लिक गरौँ अन्डरस्ट्यान्डिङ ड्रुपल क्लिक गरौँ अनि हामी बुक मोड्युल देख्न सक्छौं यहाँ दायाँपट्टि नेभिगेसन छ पेजको अन्त्यमा केही थप नेभिगेसन छन् जुन स्वत सृजना भएका हुन् बायाँतिर लिंकहरु छन् ड्रुपल कन्सेप्ट क्लिक गरौँ यहाँ नेभिगेसन रहेको याद गरौँ र हाम्रो दायाँतिरको नेभिगेसन विस्तार भई अर्को के हुनेछ भन्ने जानकारी देखाउनेछ हामी बुक मोड्युल प्रयोग गरी पूर्ण र जटिल युजर गाइडका साथै कुनै पनि प्रकारका किताबहरु सृजना गर्न सक्छौं हाम्रो वेबसाइटमा फर्केर एड चाइल्ड पेजमा क्लिक गरौँ टाइटलमा इन्स्टलिङ ड्रुपल टाइप गरौँ र बडीमा यस्तो टाइप गरौँ This is where we explain how to install Drupal याद गरौँ यो स्वत हामीले सृजना गरेको ड्रुपल म्यानुअलमा थपिनेछ यो हामीले क्रिएट बुक पेज क्लिक गरेको हुनाले भएको हो सेभ एन्ड पब्लिश क्लिक गरौँ हामी हाम्रो नेभिगेसन स्वत सृजना भएको देख्न सक्छौं अप क्लिक गरौँ अब हामी मुख्य तहमा पुग्ने छौं मैले अगाडि यो सँगै एउटा ब्लग उपलब्ध रहेको उल्लेख गरेको सम्झौं स्ट्रक्चर र ब्लग लेआउट क्लिक गरौँ र साइडबार फर्स्टमा ब्लग राखौं प्लेस ब्लग क्लिक गरौँ र यहाँ हामीसँग बुक नेभिगेसन मेनु रहेको देख्न सक्छौं प्लेस ब्लग क्लिक गरौँ अनि सेभ ब्लग क्लिक गरौँ सेभ ब्लग्स क्लिक गरौँ र हाम्रो साइटमा फर्कौं यहाँ हाम्रो बुक नेभिगेसन आवर ड्रुपल म्यानुअल र इन्स्टलिङ ड्रुपल रहेका छन् यो हाम्रो आवश्यकता अनुसार नयाँ चाइल्ड पेजहरु विस्तार हुनेछ पुनः म दोहोराउँदै छु यसो गर्न drupal.org मा जाउँ बुक मोड्युल प्रयोग गर्न युजर म्यानुअल वा डकुमेन्टेसन ब्राउज गरौँ यदि तपाईलाई आफ्नो साइटमा यस्तो सामग्री चाहिएमा यो एकदमै सशक्त हुन्छ यहाँ हामी टाइटल र बडीमा सीमित हुँदैनौं हामी बुक मोड्युलमा रहने कन्टेन्ट टाइपमा फिल्डहरु थप्न सक्छौं यदि कुनै वेबसाइटलाई फोरमबाट फाइदा मिल्छ भने फोरम मोड्युल एकदमै उपयोगी हुनेछ कन्टेन्ट अनि एड कन्टेन्ट क्लिक गरौँ फोरम मोड्युलले फोरम टपिक नामक एउटा नयाँ कन्टेन्ट टाइप सृजना गर्नेछ यिनीहरु फिल्ड एबल हुन् जसको मतलब हामी टाइटल र बडीमा मात्रै सीमित छैनौं फोरम टपिक क्लिक गरौँ एउटा नयाँ फोरम टपिक मानौं लर्निङ ड्रुपल इन्टर गरौँ फोरम्समा यसलाई जनरल डिस्कसनमा राखौं अनि बडीमा इन्टर गरौँ Hi, I'm just learning Drupal. Can someone help me? Save and publish क्लिक गरौँ अब यो फोरम कन्टेन्ट टाइपमा भएकोले यसमा कमेन्टहरु दिएर प्रतिक्रिया दिन सकिन्छ एउटा कमेन्ट थपौं Sure, I can help. You should just read everything at Drupalville.
अनि सेभ क्लिक गरौँ हामी सुपर युजरको रूपमा लगइन गरेकोले यिनीहरू स्वत मान्य हुनेछन् यदि हामीले जनरल डिस्कसनमा क्लिक गरेमा हामीसँग एउटा कमेन्ट सहितको लर्निङ ड्रुपल नामक एउटा साधारण छलफलको फोरम टपिक देख्नेछौं हामीले कमेन्टमा क्लिक गरेमा हामी प्रतिक्रियाहरू थप्न सक्छौं यसरी हामी सबै प्रकारको फोरमहरू सृजना गर्न सक्छौं फोरम्स शब्दमा क्लिक गरौँ यहाँ क्लिक गरेर साधारण छलफलमा एउटा नयाँ फोरम टपिक थप्न सकिन्छ तर एडमिनिस्ट्रेटरको रूपमा तपाई यो बाहेक धेरै फोरमहरू चाहनुहुन्छ होला त्यसैले अब त्यसो गरौँ स्ट्रक्चरमा अनि फोरम्समा क्लिक गरौँ यहाँ हामी नयाँ फोरम र नयाँ कन्टेनरहरू थप्न सक्छौं यदि म एउटा फोरम थप्न चाहन्छु भने म त्यसो गर्न सक्छु र म तिनीहरूलाई चाहे अनुसार क्रममा राख्न सक्छु कन्टेन्टमा जाउँ अनि एड कन्टेन्ट र फोरम टपिक क्लिक गरौँ अब म तिनीहरूलाई अन्य फोरमहरुमा थप्न सक्छु यसरी हामी हाम्रो ड्रुपल वेबसाइटमा एउटा राम्रो फोरम बनाउन सक्छौं यो सँगै हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले सिक्यौं मोड्युलहरुको परिचय बुक मोड्युल र फोरम मोड्युल यो भिडियो एक्वेया र ओएस ट्रेनिङबाट सागर गरी स्पोकन ट्युटोरियल प्रोजेक्ट आईआईटी बम्बेले संशोधन गरेको हो तलको लिंकमा उपलब्ध भिडियोले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ कृपया डाउनलोड गरी हेर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले कार्यशालाहरू सञ्चालन गर्छ र प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्टलाई एनएमइआईसीटी मानव विकास संसाधन मन्त्रालय र एनपीएलआई संस्कृति मन्त्रालय भारत सरकारको अनुदान रहेको छ म मन्दिरा थापा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार